नमस्ते। ट्राभल गर्ने भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? टिकट किन्नु पर्यो, अब के सामान लाने, ट्रान्जिट कहाँ छ, यो सबै कुरा आउँछ नि त हैन? अनि त्यो टिकट लिइसकेपछि हामी के गर्छौँ? प्याकिङ गर्न स्टार्ट गर्छौँ। प्याकिङ गर्नलाई के चाहियो? ब्याग चाहियो। तपाईले सबै सामान राख्नुहुन्छ, तपाईले आफ्नो डेस्टिनेसनबाट चेक इन गरेर आफ्नो फाइनल डेस्टिनेसनमा पुगेर ब्याग लिन खोज्नुहुन्छ। त्यहाँ ब्याग छैन। त्यो ब्याग कहाँ गयो त? कहाँ हरायो? अब तपाईले के गर्नुपर्छ त? आउनुस् यसको बारेमा आज यो चिलगाडीको भिडियोमा कुरा गरौँ। एयरपोर्टमा ब्याग कसरी हराउँछ त? के रिजन हुन सक्छ त? फर्स्ट अफ अल त एयरलाइन्सहरूले कहिले पनि ब्यागलाई हरायो, लस्ट भयो भनेर त्यो वर्ड एकदमै कम मात्रामा युज गर्छ। उनीहरूले प्राय चाहिँ मिसप्लेस भयो भनेर चाहिँ युज गरिरहेको हुन्छ। हो आफ्नो सामान हो, आफूलाई हराइसकेको भन्ने फिल हुन्छ, तर उनीहरूले मिसप्लेस भनिरहेको हुन्छ। किनभने चाहिँ अहिले यो एयरलाइन्सहरूले आफ्नो यो ब्यागेज सिस्टम यति स्ट्रङ बनाइसकेको छ कि उनीहरूले यो ब्यागलाई ट्र्याक गर्न सक्छ। अनलेस यसको ट्याग हराएन भने एभ्री ठाउँमा स्क्यान भइरहेको हुन्छ। फर्स्ट अफ अल तपाईँ एयरपोर्टमा जानुहुन्छ, चेक इन गर्नुहुन्छ, चेक इन गरिसकेपछि तपाईँको ब्याग स्क्यान हुँदै ब्याग रुमसम्म पुग्छ। ब्याग रुममा पुगिसकेपछि एउटा कन्टेनरमा हालेर प्लेनमा पुग्छ। तर इनकेस तपाईँ लेट पुग्नु भयो, प्लेन चढ्नको लागि, बोर्डिङ चेक इन गर्नको लागि लेट पुग्नुभयो भने तपाईँको ब्यागले त्यो कन्टेनरसम्म भ्याउँदैन, प्लेनसम्म जान भ्याउँदैन। त्यही भएर सबभन्दा फर्स्ट रिजन चाहिँ के हुनसक्छ? डिपार्चर, जुन ठाउँबाट तपाईँ फ्लाइट लिँदै हुनुहुन्छ त्यो ठाउँमा छुटेको छ भने ब्याग हराउन सक्छ, मिसप्लेस हुन सक्छ। नम्बर 2 रिजन के हुन सक्छ भने ट्रान्जिट एकदमै कम छ भने, मिनिमम छ भने। अब सपोज एक्जाम्पल लिउँ, तपाईँ एलएएक्सबाट दुबईबाट काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँको दुबईको ट्रान्जिट 60 मिनट मात्रै छ, 1 घन्टा मात्रै छ। तपाईँको एलएएक्सबाट जाने फ्लाइट चाहिँ यहीँबाट एलएएक्सबाट 10 मिनट ढिलो भएर उड्यो। दुबईमा पुग्दा कति हुन्छ? 50 मिनट। 50 मिनटमा जाने बित्तिकै तपाईँको प्लेन रोकिनु पर्यो। रोकिसकेपछि त्यो ब्यागहरू निकालेर छुट्टाएर अर्को प्लेनमा राख्दाखेरि कहिलेकाहीँ भ्याइँदैन। त्यही भएर एकदमै छोटो ट्रान्जिट छ भने त्यो ब्याग तपाईँ फाइनल डेस्टिनेसन काठमाडौँ पुग्दा नआइपुगेको हुनसक्छ, त्यो पनि मिसप्लेस भयो होइन। अर्को रिजन के हुनसक्छ भने ब्यागमा तपाईँलाई जे कुरा नराख भनेको छ, अब हेयर स्प्रेहरू भयो, एरोसोलहरू भयो, त्यस्तो ब्यागमा नराख भनेको छ तर तपाईँले झुक्केर राख्नुभयो। त्यो कारणले पनि तपाईँको ब्याग डिले हुनसक्छ अथवा मिसप्लेस हुनसक्छ। कसरी यस्तो सामान्य कुराले कसरी भन्नुहुन्छ भने तपाईँको ब्याग चाहिँ चेक इन भइसकेपछि बिस्तारै सेक्युरिटीमा पुग्छ। उनीहरूले त्यहाँ सामान देख्छ, सामान देखेपछि खोल्नु पर्यो। अब खोल्नको लागि तपाईँको ब्याग एकजनाको मात्र हुँदैन नि त, त्यहाँ त कतिजनाको ब्यागहरूमा त्यस्तो सामान भेटिरहेको हुन्छ होइन। अनि त्यो ब्याग खोल्नु पर्यो, सबै सामान चेक गर्नु पर्यो, लगाउनु पर्यो, फेरि स्क्यान गर्न पठाउनु पर्यो। गर्दाखेरि त तपाईँको ब्याग 20 मिनटमा तपाईँको ब्यागमा पुग्नु छ भने अब कति टाइम लाग्यो? 1 घन्टा लाग्यो। त्यही भएर त्यो पहिले तपाईँले अनलाइन चेक इन गर्नुभयो अथवा ब्यागेज रुल के हो भनेर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो सामान नराख है भनेको हुन्छ। तर तपाईँले त्यो सामान राख्नुभयो भने तपाईँको ब्याग टाइममा आफ्नो फाइनल डेस्टिनेसनमा नपुग्न सक्छ, हराउन सक्छ। अर्को रिजन के हुन सक्छ भने ब्याग तपाईँले एकदमै कसेर बान्नुभयो। सानो छ ब्याग तर 23 किलो लान दिइहाल्छ नि भनेर त्यो ब्यागमा मजाले कस्नुभयो, ब्याग फुट्यो, तपाईँको सामान छरिबरी भयो। अब त्यो छरिबरी भएको सामान त फर्स्टमै तपाईँको आएर मिलाउँदैन, अरू पनि ब्याग हुनसक्छ। त्यो प्लास्टिक ब्यागमा राख्नु पर्यो, सबै सामान मिलाएर राख्नु पर्यो, त्यसको ट्यागहरू हराएको हुनसक्छ। त्यस्तो कारणले पनि ब्याग हराउन सक्छ। ब्याग फुटेमा अथवा ओभरसाइज भएमा पनि ब्याग हराउन सक्छ। अहिले भने जस्तो डिफ्रेन्ट भन्दा पनि प्राय एयरलाइन्सले चाहिँ यसलाई मिसप्लेस भएको भनेर चाहिँ भन्छ, हराएको भन्दैन। यो चाहिँ हामी प्यासेन्जरले गर्न सक्ने, सुधार्न सक्ने कुराहरू भयो। हामी प्यासेन्जरले नै अलिकति केयरफुल भयो भने यो ब्याग हराउने चान्स कम हुन्छ। अर्को कुरा चाहिँ अब एयरलाइन्सहरूले नै फ्लाइट डिले गरेमा
उनीहरूको फ्लाइट 2 बजे उड्नु छ तर 3 बजे उड्यो भने अलरेडी फर्स्ट डेस्टिनेसनमा 1 घण्टा हाम्रो टाइम लस भइसकेको छ, ट्रान्जिटमा पनि डिले भयो भने उनीहरूले ब्यागलाई भन्दा पनि प्राय प्लेनलाई चाहिँ टाइममा हुन्छ नि ठाउँमा पुर्याउँ भन्ने चाहिँ एयरलाइन्सको सोच भइरहेको हुन्छ। त्यही भएर यस्तो टाइममा फ्लाइट डिले भयो भने चाहिँ प्लेन तपाईँको ब्याग मिसप्लेस हुनसक्छ, हराउन सक्छ। अर्को रिजन के छ भने ब्याग एक्सचेन्ज भयो भने कहिलेकाहीँ के हुनसक्छ भने तपाईँ फाइनल डेस्टिनेसनमा पुग्नुभयो, त्यहाँ गइसकेपछि प्राय मान्छेको ब्यागहरू उस्तै उस्तै हुन्छ नि त होइन, कालो कलरको हुन्छ, खैरो कलरको हुन्छ। त्यो ब्याग चाहिँ एउटा मान्छे ल्याएर ओहो यो मेरो ब्याग भनेर नाम नहेरिकन लयो भने पनि ब्याग हराउन सक्छ। त्यो तपाईँलाई कसै न कसैमा तपाईँले स्टोरी सुन्नुभएकै होला नि होइन, ओहो मेरो ब्याग हेर्न यति दिन भइसक्यो हरायो, एयरलाइन्सले छैन भन्छ, छैन मेरो ब्याग कहाँ गयो गयो भनेर तपाईँले पनि कतिजनालाई सुनाउनु भएको होला वा तपाईँले त्यो स्टोरीहरू सुनिरहनु भएको हुन्छ। के कारण अरूले तपाईँको ब्याग लग्यो अनि अरूको ब्याग चाहिँ एयरलाइन्समै रहेको हुन्छ। अब त्यस्तो बेलामा के गर्ने आफूलाई थाहा हुँदैन नि त, के गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई अहिले भन्छु, यो भिडियो हेरिरहनु होला। र अर्को रिजन के हुनसक्छ, फाइनल डेस्टिनेसनसम्म चाहिँ तपाईँको ब्याग ट्याग भएको छैन। सपोज तपाईँले सेपरेट टिकट किन्नुभयो, LAXबाट दुबई, दुबईबाट काठमाडौँ छुट्टै छुट्टै टिकट किन्नुभयो तर तपाईँले काउन्टरमा भन्न बिर्सिनु भयो अनि तपाईँले काठमाडौँमा गएर आफ्नो ब्याग खोज्नुभयो, छैन ब्याग, खै त दुबईमै छुट्यो, किनभने त्यो ट्याग त दुबईसम्मको लागि मात्रै ट्याग भएको थियो नि त तपाईँको ब्याग त। त्यही भएर त्यो कारणले पनि तपाईँको ब्याग हराउन सक्छ। अर्को रिजन के हुन्छ भने ट्याग निस्किएको अवस्थामा तपाईँलाई ट्याग काउन्टरमा गइसकेपछि बोर्डिङ पास दिन्छ, यत्रो लामो एउटा ट्याग हुन्छ होइन, त्यो ट्याग तपाईँको ब्यागमा लगाइदिन्छ, त्यो राम्रोसँग लागेन, तपाईँलाई ब्याग ट्याग नम्बर दियो, त्यो ट्याग तपाईँको जब बेल्टमा राख्छ, बेल्टमा कहीँ गएर अड्क्यो, त्यो ट्याग निस्क्यो, त्यो ब्याग अब कहाँ जाने त? तपाईँको त्यही मेन फर्स्ट डेस्टिनेसनमा पनि हुनसक्छ, होइन तपाईँको ट्रान्जिटमा यसरी तान्ने बेलामा त्यो ट्याग निस्क्यो, अर्को ब्यागमा टाँस्यो, अब के गर्नु त? त्यो ब्याग त्यही पनि हुनसक्छ, ट्रान्जिटमा पनि हुनसक्छ। ट्याग निस्केको अवस्थामा पनि तपाईँको ब्याग हराउन सक्छ। र अर्को कुरा चाहिँ के हुनसक्छ, रङ प्लेनमा चाहिँ तपाईँको ब्याग लोड भयो भने चाहिँ तपाईँको ब्याग हराउन सक्छ। अब त्यो कसरी हुन्छ भन्नुहुन्छ भने धेरै केसहरू छ। एउटै ठाउँबाट फाइनल डेस्टिनेसन जाने प्लेनहरू हुन्छन् तर ट्रान्जिट डिफ्रेन्ट हुन्छ, त्यो भयो भने पनि तपाईँको ब्याग टाइममा नआउन सक्छ, मिसप्लेस हुन सक्छ, हराउन सक्छ। त्यो कसरी भन्नुहुन्छ भने एक्जाम्पल दिउँ, तपाईँले चाहिँ ट्रान्जिट 2 ठाउँको राख्नु भएको छ हो, सपोज तपाईँ अब न्युयोर्कबाट LAX, LAXबाट दुबई, दुबईबाट काठमाडौँ जाँदै हुनुहुन्छ। तपाईँ LAX आइसकेपछि तपाईँको ब्याग चाहिँ न्युयोर्कबाट आइपुगेको छैन, अनि कहिलेकाहीँ चाहिँ यसो हेर्छ फाइनल डेस्टिनेसन उनीहरूले काठमाडौँ देख्छ होइन, अब डिफ्रेन्ट राउटबाट तपाईँको ब्याग चाहिँ पठाइदिन खोज्छ, किनभने कहिलेकाहीँ त्यही प्लेन चाहिँ त्यही सेम राउटको प्लेन अर्को 5 दिनसम्म नहुन सक्छ। त्यही भएर उनीहरूले चाहिँ डिफ्रेन्ट प्लेनमा लोड गरिदियो, अनि अब तपाईँको LAX आइपुगेपछि अब काठमाडौँ जाने त हो नि, म चाइनाबाट पठाइदिन्छु भने चाइनाबाट पठाइदियो, तपाईँको अर्कै प्लेनमा लोड भयो होइन, अनि कुनै ठाउँमा गएर तपाईँको ब्याग अड्किएको हुनसक्छ। काठमाडौँ भए पनि तपाईँ त्यो प्लेनमा त हुनुहुन्न, जब तपाईँ त्यो प्लेनमा हुनुहुन्न उनीहरूले त्यति एकदमै हतार गरेर नपठाउनु पनि सक्छ। तपाईँको ब्याग स्क्यान गर्यो, स्क्यान भएन, खोइ के भयो, म पछि याद गर्छु भन्यो, 2-3 दिनसम्म त्यहाँ पर्छ, ए भन्यो क्लेम खोलिसकेपछि बल्ल ए यो चाहिँ काठमाडौँमा रहेछ है भनेर उनीहरूले पठाउँछ। रङ प्लेनमा लोड भयो भने पनि तपाईँको ब्याग हराउन अथवा मिसप्लेस हुन सक्छ। अहिले यो जति पनि भने यो चाहिँ रिजन रह्यो, ब्याग हराउनुको रिजन। एक त प्यासेन्जरको कारणले पनि हराउन सक्छ, अर्को एयरलाइन्सको कारणले पनि हराउन सक्छ। यो दुईटै कुरा चाहिँ हामी आफैले ख्याल गर्नुपर्छ, हामी आफैले नै एकदमै सावधानी अपनाउनु पर्छ। अब यो ब्याग हराउने चाहिँ कसैको पनि नहोस्, किनभने अब तपाईँ 5 दिनको लागि भेकेसनमा जानुभएको छ, 10 दिनको लागि भेकेसनमा जानुभएको छ, 3 दिन ब्याग हरायो भने त मजा आएन नि त, तपाईँलाई पनि मजा आएन, अनि एयरलाइन्सहरूलाई पनि अब कस्तो नरमाइलो हुन्छ होइन। त्यही भएर
यो कुरा चाहिँ कसैलाई पनि नहोस्। र यस्तै जानकारीमूलक भिडियो त अफकोर्स म तपाईँहरूलाई लिएर आउनेछु। तपाईँलाई यो ब्यागेजको बारेमा अझै धेरै जानकारी लिन मन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म मैले जानेको कुरा अफकोर्स म तपाईँहरूसँग सेयर गरिहाल्छु। आजको लागि भने चाहिँ बाई बाई, स्टे सेफ, स्टे हेल्दी एन्ड टेक केयर। नमस्ते।